केही महिना यता अथवा केही वर्ष यता हामी सम्पूर्ण चलचित्र कर्मीहरूले एउटा चलचित्र कर्मीले बनाएको फिल्महरूमा खुट्टा तान्ने प्रवृत्ति भएको छ र अर्को कुरा के भन्दाखेरि खुट्टा व्यक्तिगत रूपमा यदि कसैले केही गल्ती गरेको छ भने मेरो भनाइ बारम्बार एउटै भनाइ मेरो के छ भने हामी कोही कुनै पनि चलचित्र कर्मीहरू जमिन सबै विधाका पेसागत सँगसँग संस्था हाम्रो थुप्रै सङ्घहरू छ हामीसँग संस्थाहरू छ यदि कुनै कुरामा तपाईँलाई चित्त बुझेको छैन भने मेरो विचारमा त्यो बाहिर भनावन गर्नु एउटा चलचित्र कर्मीहरूको प्राविधिकहरू साथीहरूको र शुभचिन्तक मित्रहरूप्रति एउटा जनमानसमा नराम्रो प्रभाव पर्ने किसिमका भनावन गरेर युट्युबलाई एउटा भयङ्कर ब्लगमा ब्लग के अरे पैसा कमाउने एउटा भाँडो बनाइदिनु भन्दा मेरो विचारमा यदि सकारात्मक सोच राखेर कुनै पनि ठाउँमा कुराहरू केही भएको छ जस्तै मैले भन्न खोजेको अहिले भर्खरै केही महिना अगाडि यहाँ यो जुन चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई जुन आक्षेप लाग्यो र केही चलचित्र कर्मी जुन नायक एउटा नायक राम्रो चर्चित मेरो भतिजा र मेरो सन्तोष सेन एउटा निर्माता जुसको फिल्म मैले पनि काम गरेको थिएँ उहाँहरूले जुन यो प्रचारबाजी गर्नुभन्दा सङ्घ संस्था उहाँहरू मेरो सदस्य कलाकार सम्मान हुनुहुन्छ प्राविधिक सम्मान हुनुहुन्छ होला निर्देश समाजमा हुनुहुन्छ यो हामीलाई के अन्याय भएको हो यस्तो किसिमको कुराले हामीलाई मारमा पर्यौँ त्यो हुनु भएन हाम्रो यति खर्च भएको छ भनेर कहीँ अनुरोध व्यक्तिगत रूपमा गरेर सङ्घ संस्थामा पुगेर यदि के गरी यस्ता कुराहरू गर्न सक्नुभएको भए वास्तवमा यस्ता अभाव फैलिने थिएन।